जागरण अभियानका क्रममा बाँकेका आफ्ना नेता कार्यकर्तामाथि सत्ता पक्षबाटै आक्रमण भएको भन्दै प्रमुख प्रतिपक्ष नेपाली कङ्ग्रेसले संघीय संसदका दुवै सदन अवरुद्ध पारेको छ। प्रतिनिधि सभामा गृहमन्त्रीले दोहोऱ्याएर जवाब दिँदा समेत आक्रामक देखिएको कङ्ग्रेसले दोषीलाई कारवाही गर्न र सत्ता उन्माद नदेखाउन चेतावनी दिएको छ। सत्तारूढ दल नेकपाका कार्यकर्ताले अरिङ्गाल शैलीमा आफ्ना नेता कार्यकर्तामाथि आक्रमण गरेको आरोप लगाउँदै काङ्ग्रेसले आइतबार सङ्घीय संसदका दुवै सदनको बैठकमा सुरु हुने बित्तिकै गृहमन्त्री रामबहादुर थापासँग बाँके घटनाको जवाफ मागेको थियो। सरकारी पार्टीका सदस्यहरूले जो चिनिएका छन् सदस्यहरूले गएर चाहिँ परमप्रतिपक्षी पार्टी या अर्को पार्टीको सभा बिथोल्नु यो घोर निन्दनीय र चाहिँ असंवैधानिक र विधि विपरीत छ। जवाफमा गृहमन्त्री थापाले बाँकेमा काङ्ग्रेस जिल्ला सभापति किरण कोइराला घाइते हुने गरी बिहिबार भएको घटनाप्रति सरकार गम्भीर रहेको भन्दै दोषीमाथि कडा कारवाही हुने प्रतिबद्धता जनाए। तर गृहमन्त्री थापाले उक्त घटनालाई राजनीतिक रूपमा हेर्न नमिल्ने बताएपछि भने काङ्ग्रेस सांसदहरू आक्रामक बनेका थिए। कानुन मिच्ने र शान्ति सुरक्षालाई खलल गर्ने कुराहरूप्रति चाहिँ सरकार गम्भीर छ र त्यसमाथि चाहिँ हामी कडाई कारवाही गर्नको निम्ति चाहिँ जहिले पनि दृढ छौँ। यसलाई राजनीतिक विषयको रूपमा नलिन सम्बन्ध सबैमा अनुरोध गर्न चाहन्छु। यस घटनामा प्रमुख भूमिका खेल्ने नै नेकपाका कार्यकर्ता जो वडा अध्यक्ष छन् सुमन मल्ल उनको पनि सहभागिता छ। त्यसकारण यो राजनीतिक सहभागिता राजनीतिक कार्यकर्ताहरूबाट भएको यो आक्रमण भएका हुनाले राजनीतिकरण हामीले होइन आफू यो नेकपाले नै गरिरहेको छ। गृहमन्त्री थापाको जवाफमै असन्तुष्टि जनाउँदै काङ्ग्रेसले विरोध गरेपछि स्थगित भएको बैठक झन्डै दुई घण्टापछि फेरि सुरु भएको थियो। त्यहाँ पनि काङ्ग्रेसको अवरोध जारी रहेपछि प्रतिनिधि सभा बैठक चल्न सकेन। राष्ट्रिय सभामा पनि त्यस्तै भयो। काङ्ग्रेस सांसदले गृहमन्त्री थापाको जवाफ चित्त बुझाएनन्। बरु किटानी जाहिरी दिएका व्यक्तिलाई पक्रेर कारवाही अघि नबढाउँदासम्म सदन चल्न नदिने चेतावनी दिए। मुख्यतः यो विषयलाई राज्यले सरकारले गम्भीर रूपमा लियोस् र दोषीहरूमाथि कडा कारवाहीहरू गरियोस् भन्ने जो प्रश्नहरू उठाउनु भएको छ निश्चय पनि हामी त्यही अनुरूप नै अहिले राज्य गइरहेको छ। पीडितले किटानी जाहेरी गर्न दर्ता गर्न खोज्दा समेत हाम्रो सूचनामा रहे अनुसार जाहेरी समेत दर्ता गरिएको छैन र केही मानिसहरूलाई पक्रिएको छ तर मुख्य अभियुक्त भनिएका व्यक्तिहरूलाई उनीहरू खुल्लम खुला हिँडिरहेका छन्। सत्ता पक्षकै कार्यकर्ताले बाँकेमा आक्रमण गरेको तर किटानी जाहिरीमा नाम मुछिएका आफ्ना कार्यकर्ता जोगाउन गृहमन्त्री थापा नै सक्रिय भएको भन्दै काङ्ग्रेसले अवरोध गरेपछि दुवै सदन सोमबारसम्मका लागि स्थगित गरिएको छ। कान्तिपुर समाचारका लागि नवराज पाण्डे, काठमाडौँ।